प्रभुलाई धन्यवाद होस् जसले फेरि पनि आज यो दिन दिनुभएको छ। हामी सधैँ झैँ गएका क्लासहरूमा जस्तै हामी नियमित रूपमा हाम्रो एक निरन्तर हामीले जो क्रम अनुसार सिक्दै आएको विषय छ हामी त्यसमा प्रवेश गरिरहेका छौँ र यसरी हामीले तेस्रो पाठको हामी 6औं नम्बरमा आएका छौँ र जुन विषय हामी सिक्दै आएका छौँ कति कुराहरू हामीले बुझिरहेका छैनौँ। हामी ती कुराहरू नबुझेका कुराहरू अनि सोध्न सक्छौँ र बाँकी हामी त्यसलाई रिपोर्ट गरेर हामीले सुरक्षित राख्न सक्छौँ र अझै हामी त्यसलाई आफ्नो तर्फबाट गहिरो रूपमा अध्ययन गर्न सक्छौँ। अहिलेको हामी यस विषयमा जानुभन्दा पहिले हामी प्रार्थनाद्वारा हामी आफूलाई तयार गरौँ। हाम्रो सोच हाम्रो ध्यान अन्त कतै नजाओस्। हामी पाठ सिक्दै आएका छौँ। हामी हाम्रो बाहिरी जीवन चाहे जेसुकै होस् हानि नोक्सानी जेसुकै होस् हामी त्यसप्रति प्रभुलाई धन्यवाद दिन्छौँ। तर हामी निष्फिक्री भएर प्रभुको वचनमा हामी लागिरहनेछौँ। त्यसैले हामी यस वचनमा हामीलाई दिएको वचनको पाठबाट हामी सिक्नको निम्ति हामी प्रार्थना गरौँ ताकि पवित्र आत्माद्वारा उहाँले हामीलाई सिकाउनु भएको होस्। आउनुहोस् प्रार्थना गरौँ। सर्वशक्तिमान जीवी प्रभुजी, यो समयको निम्ति पनि फेरि म धन्यवाद चढाउँदछु। हामीले गएका क्लासहरूमा जस्तै निरन्तर रूपमा प्रभुजी त्यो क्रम अनुसार फेरि पनि यो वचन हामीले सिकिरहेका छौँ र अहिले हामी यस क्लासमा प्रवेश गरिरहेका छौँ। प्रभुजी, आज जुन विषय हामी सिक्न गइरहेका छौँ प्रभुजी, प्रभु तपाईँ परमेश्वरद्वारा जुन वचन दिएको छ प्रभु, यो सब हाम्रो लागि तपाईँ अघिबाटै तयार गर्नुभएको थियो। आज हामीले कुरा बुझ्न खाँचो छ, जरुरी छ र त्यसअनुसार प्रभु हाम्रो जीवन बनिनु आवश्यक छ। यसैले यो समय जो तपाईँले हाम्रो निम्ति जुटाउनु भएको छ, तपाईँको चरणमा बसेर तपाईँको उपस्थितिमा बसेर प्रभु तपाईँको आवाजलाई सुन्दै प्रभु तपाईँले गर्नुभएका कामका सबै कुराहरू हामीले हाम्रो जीवनमा थाहा पाउनु और मेरो जीवनको दायित्वलाई बुझ्न कति आवश्यक छ। प्रभु सबै कुरा तपाईँ पवित्र आत्मा एक एकमा तपाईँको सहायताको निम्ति प्रार्थना बिन्ती चढाउँछु। धन्यवाद छ पिता, तपाईँको हातमा बाँकी सम्पूर्ण क्लास समय जीवन सौंप्दै बिन्ती प्रार्थना चढाउँछु येशूको पवित्र नाम, आमेन। 6औं नम्बर अथवा च नम्बर हामी लेख्नेछौँ। शैतानको अन्तिम परिणाम या नतिजा, शैतानको अन्तिम परिणाम, एक रिजल्ट, त्यस विषयमा हामी सिक्दै आएका छौँ। सबै थोकको सुरु छ, अन्त पनि छ। केवल परमेश्वरको मात्र न सुरु छ न अन्त्य छ। म आनन्दकालीन परमेश्वर हुनुहुन्छ। बाँकी सबको सुरु छ और त्यसको अन्त्य छ, परिणाम छ। त्यसैले हामी मानिसको पनि सुरु छ, त्यसको पनि अन्त्य छ, यानी कि परिणाम छ। यसरी शैतान एक परमेश्वरको सृष्टि हो, एक सुरुवात हो, यसको अन्त्य पनि छ, परिणाम पनि छ। त्यसमा हामी एक दुई गरेर केही बुँदाहरू हामी लेख्नेछौँ। हामीले गएको क्लासमा सिकेको विषय हामीले भुल्नु हुँदैन। जसरी शैतान आफै आफ उत्पन्न भएको पनि होइन, एकै बनिएको सृष्टिमध्ये पतित भएको पनि होइन। वो जुन उद्देश्यले बनाएको थियो त्यही नै हो। परमेश्वरले उसलाई जुन उद्देश्यले बनाउनु भएको थियो त्यही नै हो र उसले कहीँ कतै आफ्नो जिद्दीपन भनौँ, उसले आफ्नो योजनामा परमेश्वरको भन्दा बढ्ता उसले कहीँ गल्ती गरेको छ
त्यो कुरा हामीले बुझ्न जरुरी छ, जसको कारण उसले परिणाम भोग्नु पर्ने छ। त्यसैले परिणाम अलिक डरलाग्दो छ, उसको परिणाम अलिक डरलाग्दो छ। उसले कहाँनिर परमेश्वरको योजनाभन्दा ठिक विपरीत काम गर्यो, यो कुरा हामीले बुझ्न पनि जरुरी छ। यसैले त्यसको परिणाम उसले भोग्दैछ। यो कुरा स्पष्ट रूपमा भूत, वर्तमान, भविष्य सबै कुरा परमेश्वरले बताइसक्नु भएको छ। त्यसकारण सुरुको विषयमा हामीले सिक्यौं, त्यो कुरामा हामी अलमनमा पर्दैनौँ। र अहिले हामी त्यसै पाठमा 1 नम्बरमा हामी लेख्नेछौँ, शैतान तमासा बनाइएको छ। 1 नम्बरमा शैतान तमासा बनाइएको छ। कसरी तमासा बनाइएको छ त? हामी उत्पत्ति 3 को 15 पदमा परमेश्वरको पूर्व योजनाको विषयमा हामी परमेश्वरले गर्नुभएको भविष्यवाणीको विषयमा हामी पढ्छौँ। उत्पत्ति 3 को 15, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैले त्यसको कुर्कुचो दस्नेछस्। उत्पत्ति 3 को 15 यो परमेश्वरले पहिल्यै शैतानको विषयमा दिनुभएको श्राप र त्यसको भविष्यवाणी हो। स्त्रीको सन्तानले उसको शिर कुचल्नेछ। उसको शिर कुचलेपछि तमासा बन्नेछ। एक सवाल छ, स्त्रीको सन्तान। स्त्रीको सन्तानले कसरी शैतानको शिर कुचल्छ? यो विषयमा अहिले जाँदैन। स्त्रीको सन्तान, स्त्रीको सन्तान, यो येशूको जो वंशावलीको विषयमा जब हामी सिक्छौँ, तो वास्तवमा येशूको वंशावली संसारमा हामी देख्दैनौँ, स्त्रीको वंशावली देख्छौँ। मरियमको वंशावली देख्छौँ, युसुफको वंशावली देख्छौँ। येशूको वंशावली शारीरिक रूपमा देख्दैनौँ। यसैले यो कुरा अहिले हामी प्रकट गर्दैनौँ। तर हामी यो सिकिरहेका छौँ कि स्त्रीको सन्तानले शैतानको शिर कुचल्नेछ र तमासा बनाउनेछ। यो परमेश्वरको पूर्व भविष्यवाणी थियो। हरेक जब त्यस समय हामी देख्छौँ, उत्पत्ति 3 को 14 देखि हामी तलसम्म हेऱ्यौँ भने प्रत्येकलाई निश्चित दण्ड दिएको छ। सर्पलाई, शैतानलाई, स्त्रीलाई, भूमिलाई और मानिसलाई अलग अलग परिणाम अथवा अलग अलग श्राप दिएको छ। और यस समय शैतानलाई पनि एक श्राप दिइसकेको छ। त्यसकारण स्त्रीको सन्तानले के गर्नेछ? तेरो र स्त्रीको बीचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैले त्यसको कुर्कुचो दस्नेछस्। यो कुरा हामी यसरी हेर्दै जाँदा दोस्रो खण्डमा जब हामी देख्छौँ, प्रभु येशू जब प्रकट हुनुभयो, जसलाई स्त्रीको सन्तान भनेको छ,
अनि उहाँले कसरी उसलाई तमासा बनाउनु भयो। कलसी 2:13 देखि हामी पढ्नेछौँ छोटकरीमा। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लमखुल्ला तमासा बनाइदिनु भयो। आमेन। ध्यान देऊ, समयको दूरी त छँदैछ। परमेश्वरले ठहराएको युगहरू व्यवस्थाहरू फरक फरक छन्, तर जब परमेश्वरले उत्पत्तिमा जुन समयको विषयमा भन्नुभयो, जब समय आयो उहाँले त्यो काम पूरा गर्नुभयो। पापको ज्याला मृत्यु हो। जब पाप आयो मृत्यु पनि आयो। अब त्यस मृत्युबाट हामीले छुटकारा पाउनुपर्छ। एउटा कानुनी दाबी के छ? मृत्यु हो। त्यसरी त्यसबाट हामीलाई छुटकाराको निम्ति पनि मृत्यु नै चाहिन्छ। यसकारण जब प्रभु येशू मसीह हाम्रो निम्ति जो स्वयं परमेश्वर हुनुहुन्छ र पनि एक मानिसको रूपमा प्रकट हुनुभयो, उहाँले आफूलाई क्रुसमा किला ठोकी आफूलाई मृत्युमा दिनुभयो। जब उहाँले आफूलाई मृत्युमा बलिदानमा दिनुभयो, क्रुसमा जब उहाँ मर्नुभयो, दुईटा कुरा भयो। एउटा, उहाँले हाम्रा अपराधलाई क्षमा गर्नुभयो। जब हामी येशूको चरणमा अथवा जब हामी क्रुसको बलिदानमाथि विश्वास गर्छौं, एउटा के भयो? पहिलो प्रथम मेरो पाप क्षमा भएको छ। म मृत्युको अधीनमा थिएँ, मृत्युको बन्धनमा थिएँ। येशूले पहिल्यै भन्नुभएको छ, अन्धकारको देशमा बस्नेहरूको बीचमा एउटा ज्योतिको उदय भएको छ। मृत्युको छायामा बस्नेहरूले जीवनलाई देख्नेछन्। सुरुमै उहाँले कुरा प्रकट गर्नुभयो। यसैले पहिलो कुरा, ती सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो र हामीलाई पापदेखि छुटकारा दिनुभयो। यसैले मुक्ति हाम्रो लागि येशूमा छ। दोस्रो कुरा, हरेक समय उसले दाबी गर्ने एउटा प्रधानता छ यहाँ। त्यसको नाम प्रधानताहरू, शक्तिहरूलाई निशस्त्र पारे उहाँले खुल्लमखुल्ला तमासा बनाइदिनु भयो। अझै यसको लागि सपोर्टको लागि हामी अर्को वचन पनि हेर्छौँ। पहिलो कोरिन्थी 2:8। यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाग्ने नै थिएनन्। प्रभुले म क्रुसमा मर्नुपर्छ भन्ने कुरा आफ्ना चेलाहरूलाई तेस्रो पटकसम्म पनि भविष्यवाणी गर्नुभएको थियो, तर सायद उनीहरूले त्यो कुरा बुझेनन्
र सबैको जोड बल एउटै कुरा रह्यो कि उहाँ जब प्रभु येशू जाँचिनु भएको थियो, उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा साबित भएको थियो। अनि कसैले पनि हामीले अदालतदेखि लिएर अनि येशू जब क्रुसमा टाग्नुपर्छ भन्ने कुरालाई लिएर जब आवाज उठ्यो, सबैले भने होइन, यो निर्दोष छ, निर्दोष छ। पिलातुसले पनि कुरा प्रमाणित गरेका छन्, मैले उसमा कोही दोष भेटाउँदैन। तर सबैको जोड के रह्यो भन्दा, होइन, क्रुसमा टाँग, क्रुसमा टाँग। पछाडिबाट एक प्रेस, एक दबाव बढिरहेको छ। निर्दोष होस् अपराधी होस्, हामीलाई मतलब छैन, क्रुसमा टाँग, क्रुसमा टाँग। यस भर्खरसम्म शैतान एक रोल खेलिरहेको छ। पब्लिकलाई, ठुलो समुदायलाई उसले एक उक्साउने काम गरिरहेको छ। क्रुसमा मरिसकेपछि परिणाम के हुन्छ भन्ने कुरा उसलाई थाहा छैन। तर एउटा कुरा थाहा छ, यसलाई क्रुसमा मारिसकेपछि के हुन्छ, उसको सबै योजना खत्म हुन्छ भन्ने सबैको विचार छ। क्रुसमा टाँगेर मारिसकेपछि के हुन्छ, उसको सबै योजना खत्म हुन्छ। और शैतानको एउटै प्लानिङ छ, जित मेरो हुन्छ, विजय मेरो हुन्छ। किन, वो त मर्यो, राजा भनेर आएको थियो, उसलाई त हामी क्रुसमा मार्दैछौँ। यसैले जोड के रह्यो त भन्दा, क्रुसमा टाँग, क्रुसमा टाँग, क्रुसमा टाँग। तर क्रुसमा टाँगिसकेपछि उहाँ बौरी उठ्नुहुन्छ, उहाँले गएर शैतानको शिर कुचल्नुहुनेछ। यो कुरा उसले बुझेन, त्यसैले भनेको खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। और उहाँले क्रुसमा एउटा शब्द पनि प्रयोग गर्नुभएको छ। एकचोटि मत्ती 27:46 हामी हेर्छौँ, क्रुसमा सत्ताइसको 46 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोही इलोही लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भएको छ। यो विषय राम्रोसँग बुझ्ने कोसिस गरौँ है त। मलाई एकजना प्रभुको दासले वचन सिकाउँदै गर्दा भन्नुभयो, सृष्टिकर्ता प्रभु मानिस बनेर आउनुभयो और क्रुसमा जाँदै हुनुहुन्छ। और त्यति बेला एक शब्द छ, हे परमेश्वर, हे परमेश्वर, तपाईले मलाई किन त्याग्नु भयो। उहाँले एक भावनामा आएर मलाई भन्नुभयो, बाबु, सृष्टिकर्ता भन्नुहुन्छ, तपाईले मलाई किन त्याग्नु भयो। किन परमेश्वरबाट उहाँ त्यागिनु भयो, यसको मतलब के हो। तर यसको अर्थ हामी बुझ्न सकेनौँ, किन भन्नुभयो। तर अहिले हामी यो कुरा बुझ्दछौँ, किन उहाँले यो शब्द भन्नुभयो, हे परमेश्वर, हे परमेश्वर, तपाईले मलाई किन त्याग्नु भयो। सुन्नेहरूको सामने शैतान हाजिर छ, ठुलो समुदाय हाजिर छ। सबको सोचमा एक विचार आयो, यो त परमेश्वरबाट आएको हुँ भन्थ्यो, राजा भनेर आएको हुँ भन्थ्यो। आज त परमेश्वरले त्यागिदियो, क्या मजा। किन क्रुसमा जानु परेको। कतिले यस्तो भनेर निन्दा पनि गरे, के त परमेश्वर पुत्र होस्, क्रुसबाट ओर्लेर आइज, हामी विश्वास गर्छौँ।
और प्रभुले पहिल्यै भन्नुभयो तिमी के ठान्छौ? मैले पितासँग बिन्ती गर्यो भने 12 पल्टन फौज पठाउनेछ, मलाई हातोहात सम्भाल्नुहुनेछ, मेरो कोही नोक्सान छैन। मतलब येशू क्रुसमा जानुको पछाडिको रहस्य न भिडले समुदायले बुझ्यो न शैतानले बुझ्यो। यसैले खुल्लम खुल्ला तमासा बनाइदियो। यसकारण उहाँ मृत्युमा चुपचापसँग म मर्नुपर्छ, क्रुसमा गएर म बलि हुनुपर्छ। यदि मैले यसो गरे भने मैले एकजनाको शिर कुचल्नेछु। उहाँलाई मात्र थाहा थियो यो कुरा। यसकारण क्रुसमा बलि हुनुभयो। यसकारण हामीले जो कोरिन्थीमा पढ्यौं, यदि क्रुसमा टाँगेर मारेर शैतानले यो कुरा थाहा पाउँथ्यो कि मेरो शिर नै कुचलिने भएको भए क्रुसमा टाँग्ने कोसिस गर्ने थिएन। यसैले तमासा बन्नु पर्यो। यहाँ हामीले मत्तीमा पढ्यौं, प्रभुले जुन वेदनापूर्ण एक शब्द भन्नुभयो, हे परमेश्वर तपाईँ मलाई किन त्याग्नुभयो? यो त एक वेदनापूर्ण जस्तो लाग्छ। और सुन्दा शैतानले त्यस समय सोच्यो परमेश्वरले पनि छोडिदिनु भयो, जित मेरो भयो। यसैले यो शब्द भन्दा प्रभुलाई थाहा छ म शैतानलाई के बनाउँदैछु? उल्लु बनाउँदैछु। अब यहाँबाट हामीलाई सिक्ने पाठ छ। के पाठ छ? शिक्षा के हो हामीलाई? अयुबलाई त हामीले सिक्यौं, केही हदमा हामीले अयुबलाई सिक्यौं। जब थोक उनले गुमाए तबै उनी धन्यवादी छन्। यसकारण हाम्रो लागि एक शिक्षा छ। हाम्रो जीवनमा चाहे जतिसुकै नोक्सान किन नहोस्, मैले येशूलाई विश्वास गरेको छु। अहिले हामी क्लास गर्दैछौँ, हाम्रा कुखुराका चल्ला गायब भए। ठन्डा नमान्नु प्रभुलाई धन्यवाद दियो। प्रभु जान्नुहुन्छ के भनौँ? प्रभु धन्यवाद। हाम्रा नोक्सान हुन सक्छ, हामी रित्तिएर खाले हुन सक्छौं। अगर यदि यी सानो कुरामा हामीले गनगन गर्न सुरु गरे, हे प्रभु यो किन यस्तो भयो? और दोस्रो कुरा, जब हामीलाई शरीरमा केही कमी कमजोरी आयो, बिमार आयो, मैले सोचेको थिएन यो बिमारी आउँछ भने, किन आयो? हामी गनगन नगरौँ, प्रभुलाई धन्यवाद दिउँ। हामीले यो कुरा बुझौँ, यीशुलाई भित्र एउटा कुरा थाहा छ, म क्रुसमा दुनियाँको सामने म तमासा बन्दैछु। नाङ्गो बनेर क्रुसमा म जब सबको लागि तमासा त बन्दैछु, यसको पछाडिको रहस्य म एकजनालाई तमासा बनाइरहेको छु। उसी तरह आज हामी नङ्गे होला, रित्तियौँ होला, पीडित होला, हामीलाई कोही फरक पर्दैन। हामी आखिरसम्म स्थिर रहौँ, विश्वासमा खडा होना। शैतानले यही कुरामा हामीलाई के गरिरहेको छ? अलिअलि छोएर हेर्दैछ, यो विश्वासी हो कि होइन। अगर हाम्रो शरीर टाउको दुख्न सुरु गर्यो, हामी चिन्ता गर्न सुरु गर्यो, हामीलाई के त सायद उसले उजुरी परमेश्वर कहाँ लगाएर बताइदिन्छ, देखो मैले त अलिकता छोएर हेरेको थिएँ तेरो विश्वासीलाई। कहाँ पुग्यो? हस्पिटल पुग्यो। यो तेरो विश्वासी हो? उजुरी कहाँ लिएर जान्छ? गएर कम्प्लेन गर्छ परमेश्वरलाई,
तेरो विश्वास यसले छी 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 छी। आज हाम्रो विश्वासको जीवनको कारण सायद शैतान खुसी छ, परमेश्वर दुखी। हाम्रो व्यवहार यस्तै छ। हामीले पाठ सिक्दैछौँ, येशू क्रुसमा जाँदै हुनुहुन्छ। येशूले भन्नुभएको छ नि मत्ती 11:29 मा, मसँग सिक, मेरो जिउ आफूमा लियो। मत्ती 11:29 मा मेरो जिउ आफूमाथि लियो। हामी येशूको जुवा बोक्दैछौँ नि, येशूको जुवा बोक्दैछौँ। येशूको जुवाको मतलब जुन जुवा उहाँले उठाउनु भयो, हामी साथमा साथ जुवा बोकिरहेका छौँ। त फेरि हामी कुन चाहिँ हामी आरामदायी जीवन खोज्छौँ त? आशिषमय जीवन खोज्छौँ। सुन्दरताको विषयमा हामीले हिजो पढिसक्यौँ, उहाँमा कोही सुन्दरता थिएन। हामी किन सुन्दर बन्न कोसिस गर्छौँ? हाम्रो लागि यो के हो? शिक्षा हो। अगर म यस अवस्थामा होचिएँ, म क्रूप हूँ, बिमारले पीडित हूँ, चाहे मेरो हुनसक्छ यस बिमारबाट मैले देहलाई छोड्न किन्न परोस्, तर मेरो एउटा जीवनमा सफलता छ। मैले विजय हासिल गरेको छु। शैतानका हर युक्तिमाथि मैले विजय हासिल गरेको छु। यो हाम्रो लागि के प्रभुको वचनबाट शिक्षा हो। दुख, कष्ट, पीडा कोही अवस्थामा हामी के नहौँ? चिन्तित नहौँ। त्यसकारण हामी शैतानको विषयमा जब हामी सिकिरहेका छौँ, पहिलो पत्रुसलाई पनि हामी हेर्छौँ एकचोटि। पहिलो पत्रुस 4:12 प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर, तर ख्रिस्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुन्छ। हेर्यौँ नि हाम्रो जीवनमा हामीले के देखिरहेका छौँ? माथि हामी देख्छौँ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरो भए जस्तो तिमीहरू छक्क नपर। पारख गर्ने, जाँच गर्ने अग्निमय परीक्षा तिमीहरूमा आउँदा तिमीहरूले अनौठो कुराले छक्क नपर। किन यस्तो? तर ख्रिस्टको कष्ट भोगमा सहभागी हुँदा रमाओ। हेर्नुहोस्, प्रभुको निम्ति जब हामी दुःख उठाउँछौँ, रुन धुन होइन, रमाओ। यहाँ मात्र होइन, प्रभुले मत्तीमा पनि प्रभुले भन्नुभयो, मेरो नाउँको कारण तिमीमा कष्ट आउँछ, तिमी के गर? रमाओ। मत्ती 5:11-12 पनि देख्छौँ, रमाओ, अत्यन्तै खुसी हो, इनाम छ तिम्रो लागि, मुकुट छ तिम्रो लागि। सिरपेस लगाएर, मुकुट लगाएर शैतानमाथि राज्य गर्ने हो भने हाम्रो लागि पनि के हो? कष्ट भोग हो। त्यसैले 13 पदले भन्छ, ख्रिस्टको कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ। वचनले के सिकाउँछ हामीलाई? ख्रिस्टको कारण निन्दित भयो भने तिमीहरू धन्यका हौ, आशीर्वादी हौ। यसको मतलब संसारबाट हामीलाई सम्मान, इज्जत ख्रिस्टको नाउँमा मिल्दैन। ख्रिस्टको नाउँमा जब हामी आउँछौँ, विश्वास गर्छौँ, हामीलाई के छ? हाम्रो हिस्सा के हो? निन्दा, बदनाम, दुख, कष्ट भोगाई हाम्रो हिस्सा हो। प्रत्येक ख्रिस्ट विश्वासीहरूले यो कुरा पक्का जानेर राख्न जरुरी छ।
अब एक साधारण विश्वासीले यो कुरा बुझ्न जरुरी छ कि अगुवा पास्टर मेरो लागि आएर प्रार्थना गरोस् नगरोस्, तर हामीले यस वचनलाई पक्रेर हामी के हुनुपर्छ? खुसी और रमाउनुपर्छ, आनन्दित हुनुपर्छ। यसकारण यहाँ के लेखेको छ? तिमीहरू धन्यका हो जब तिमीहरू ख्रीष्टको कारण कष्ट भोग्छौ, तिमीहरू धन्यका हो, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमा रहनुहुन्छ। परमेश्वरका आत्मा जब हामीमा रहनुहुन्छ भने चिन्ह यही छ, कष्ट भोगाई। यसैले येशू ख्रीष्टले जसरी खुल्लम खुल्ला तमासा बनाउनु भयो, हामी दुई खेल खेल्छौँ, दो भाषे मसीह विश्वासी जीवन जिउँछौँ। के कस्तो दो भाषे भन्दा सांसारिक जीवनमा रहँदाखेरि पनि दुःख कष्ट कोही कठिनाइ नआओस्, आरामसँग जीवन बिताउन पाऊँ, और स्वर्गमा पनि गएर के गरौँ त? मुकुट लगाएर श्रीफेस लगाएर राज्य गर्न पाऊँ। यी दुवै भाग मिल्छ? संसारमा पनि आनन्दै आनन्द, स्वर्गमा पनि आनन्दै आनन्द। आनन्द छ, शरीर संसारमा आनन्द छ। कति बेला आनन्द छ? के लेख्छ यहाँ? कष्ट भोगमा तिमी रमाऊ। तर हामी के गर्छौँ? कष्ट आउने बेलामा नै यो प्रभुबाट आएको होइन, शैतानले ल्याएको हो, दूर हो जा। यसरी यहाँ लेखेको शब्द पारख। पारखको मतलब जाँच। हामीलाई जाँच गर्दैछ, हेर्दैछ, जाँच्दैछ। सुनलाई आगोमा हालेपछि थाहा लाग्छ। आजभोलि आगोमा हाल्न पर्दैन, सानो यन्त्र लगाइदिएपछि भइहाल्छ। सुन ठिक छ, उसले पनि टेस्ट गर्छ, त्यसको स्वाद लिन्छ। यो के रहेछ त? अलिकता छोएर हुन्छ विश्वासी जीवन। यसकारण भोग सहनु पर्यो, बिमारी उठाउनु पर्यो, कष्ट सहनको लागि तयार हुनु पर्यो। तब हामीलाई के छ? खुसी छ, आनन्दी छ। तर प्रशस्ततामा होइन, अभावमा पनि हामी खुसी छौँ। हामीले वचन सिकिसकेका छौँ रोमीको 8को 17मा 14को 17मा परमेश्वरको राज्य भनेको खानपिनमा होइन, तर पवित्र आत्मामा धार्मिक शान्ति आउनु। यसको मतलब शान्तिको मतलब के हो त? मैले खान पाइनँ भने पनि के छ? धन्यवाद, शान्ति, शान्ति छ। सधैँ जस्तो हामीले खानाको प्रशस्तता छैन, पानी पिएर जब हामी के गर्छौँ? शान्तिमा रहन्छौँ, आनन्दमा रहन्छौँ। यसकारण यहाँ लेखेको छ, जब महिमाका परमेश्वरका आत्मा तिमीमा वास गर्नुहुन्छ भने तिमीहरू सक्यो हो कष्ट भोगाइमा रमाऊ। यसो गर्दा हामी के गर्छौँ त? शैतानले हाम्रो विषयमा उजुरी लिएर गए तापनि जब हामी स्थिर हुन्छौँ, खडा भइरहन्छौँ कष्ट बेला, प्रभु के भन्छ? ए सुन, कान खोलेर सुन। मेरो एक भक्त विश्वासी व्यक्तिले मेरो सानो उजुरी ल्याएको छैन, अहिलेसम्म ऊ आफ्नो निष्ठामा ढकेको छैन। अय्युबलाई यही कुरा परमेश्वरले जवाब दिनुभएको थियो शैतानलाई, मेरो दास अहिलेसम्म दगेको छैन। अय्युबको दशा त्यसो वर्षले गयो भने हाम्रो दशा पनि त्योभन्दा फरक छैन। यो हाम्रो लागि एक शिक्षा हो, खुल्लमखुल्ला। अगर हामीले शैतानलाई जित्ने हो, तमासा बनाउने हो भने रुन धुन बन्द गर्नु पर्यो। यो कुरा हामीले सिक्नुपर्छ। र अर्को कुरा हामीले अहिले ध्यान दिनुपर्छ, शैतान कोही अद्भुत काम गर्ने, कोही भयावह एक डरलाग्दो चिज होइन छ। उसको रूप कस्तो भन्दाखेरि, मैले एकचोटि प्रभुसँग प्रार्थना गरेँ, यो प्रभु शैतान के चिज हो? कहिलेकाहीँ म डरलाग्दो सपना देखेर म अचम्भित हुन्थेँ, यो सपना के कारणले प्रकट हुन्छ? म प्रभुसँग प्रार्थना गरेँ, मलाई सपना होइन प्रभु, यथार्थ मलाई बताइदिनुहोस्। एक भयावह डरलाग्दो रूप प्रकट हुन्छ, के हो यो? कहिलेकाहीँ डरको मारे यति कायल हुन्छ।
तो त्यसपछि आज म प्रार्थना गरेँ, प्रभु यदि यो शैतानको रूप हो भने म कसरी चिनौँ? तो प्रभुले मलाई देखाउनु भयो। प्रार्थना जब मैले गरेँ, प्रभुले मलाई देखाउनु भयो, दृश्य देखाउनु भयो। एक सामने भयावह रूप प्रकट भयो। सुरुमा डरलाग्दो थियो। मैले भने प्रभु देखाउनुहोस् के हो। उसको रूप कम हुँदै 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 गएर माटोमा मिलायो। एक दृश्य देखिरहेको छ। प्रभुको आत्माले सिकायो शैतान यस्तै हो। सुरुमा डरलाग्दो छ, वास्तवमा भूस हो। ऊ केही पनि होइन। देखिस्, देख्दा डरलाग्दो थियो, तेरो सामने गायब भयो, लापत्ता भयो। यसकारण हामी देख्छौँ कि शैतान त छ। अहिले कुन अवस्थामा छ? उसको शिर कुचलिएको अवस्थामा छ। तो अहिले हामीले के बुझ्नुपर्छ भन्दा शैतान गोली बिनाको बन्दुक हो। बन्दुक त छ, भित्र गोली छैन। गोली भए पो डराउने हो त। रित्तो बन्दुकले के को डर? बन्दुक त छ, गोली छैन। गोलीसँग हो डर, गोली छैन। रित्तो बन्दुक मान्ने भएमा न त गोली चलाउँछ, गोली त छैन। हामीलाई हाँसो लाग्छ, तेरो बन्दुकमा गोली त छैन। खाली रित्तो बन्दुक देखा तर्साउँछ। चुप लाग, तेरो धम्की बन्द गर। प्रभुले हामीलाई वास्तविक कुरा बताइरहनु भएको छ। शैतान छ, डरलाग्दो पनि देखिन्छ, तर के भूस की तरह छ। येशूको नाम भूस की तरह, गोली बिना कानुनी रूपमा उसका सबै शिर कुचलिएको छ। प्रभुले ती सबैलाई निशस्त्र पारिसक्नु भएको छ। खुल्लम खुल्ला तमासा बनाइसक्नु भएको छ। हारेको अवस्थामा छ। दोस्रो पोइन्टमा जान्छौँ। यो परिणाम हो, उसको एक नतिजा हो। अहिले वर्तमानको लागि, भविष्यको लागि हामी हेर्दैछौँ। हामीले हिजोको गएको पाठमा हामीले सिक्यौँ कहाँ कहाँ बास गर्छ। दुनियाँभरि बास गर्छ। आकाशमा, पृथ्वीमा, पातालमा, दुनियाँमा बास गर्छ। तो अहिले हामी त्यसमा देख्छौँ स्वर्गको कुरा। परिणामलाई हामी हेर्दैछौँ। स्वर्गबाट पृथ्वीमा फालिनेछ। दोस्रो पोइन्टमा लेख्न सक्छौँ, परिणाम हो, स्वर्गबाट पृथ्वीमा फालिनेछ। परिणाम। प्रकाशको पुस्तकमा हामीले पढ्दै आएका छौँ, स्वर्गबाट पृथ्वीमा फालिनेछ। प्रकाशको पुस्तक 12 अध्याय 7 देखि हामी पढ्दैछौँ। अनि स्वर्गमा लडाई भयो। मिखाइल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर तिनीहरू हारे। अजिङ्गर र त्यसका दूतहरू पनि युद्ध गरे, तर यिनीहरू हारे र यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबल वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू पनि साथसाथै फ्याँकिए। त्यसपछि हामीले त्यसको घटनाक्रमलाई देख्छौँ। म
छोटखरीमा यसको विवरणहरू बताउँछु। यो स्वर्गमा लडाई हुनभन्दा पहिले शैतान पृथ्वीमा फ्याँकेर उसले केही समयको लागि राज्य पाउनुभन्दा पहिले परमेश्वरको एउटा सिद्धान्त छ, हामी उठाइनुपर्छ या असली मण्डली उठाइनुपर्छ। त्यसपछि यो पछि हुने लडाईको विषयको कुरा हो। हामीले दृष्टान्तको रूपमा नोहाको जहाजलाई पनि हामी हेर्न सक्छौँ। नोहाको जहाज जब उनले परमेश्वरले भनेअनुसार तयार गरे, बनाए र परमेश्वरले भन्नुभयो तिमीहरू जहाजभित्र जाऊ, ढोका बन्द भयो। त्यस पछाडि के भयो? जलप्रलय सुरु भएको थियो। नोहा उनका परिवार जहाजभित्र सुरक्षित थिए और बाँकी जो बाहिर थिए ती सबै जलप्रलयबाट मासिएका थिए। र आउने भविष्यमा पनि हुनाउने घटनाक्रमलाई प्रभुले यसरी देखाउनुहुन्छ कि जब असली एक मण्डली जो अहिले पवित्र आत्माद्वारा तयार भइरहेको छ, प्रभुले यीहरूलाई पहिले उठाउनु हुनेछ। त्यसपछि ती उठाइसकेपछि, मण्डली उठाइसकेपछि दुईजना प्रभुका दासहरू आएर यस पृथ्वीमा सेवा गर्नेछन्। कति दिन सेवा गर्नेछन् त भन्दा 1260 दिनसम्म सेवा गर्नेछन्। 1260 भनेको बराबर 42 महिना, 42 महिना त्यसलाई हामीले गर्दा 3.5 वर्ष हुन्छ। दुईजना सेवकहरू आएर सेवा 1260 दिन 1260 दिन उनीहरूले आएर सेवा गर्नेछन्। भाङ्रा लगाएर उनीहरूले सेवा गर्नेछन् र सेवा गर्दै गर्दाखेरि ती प्रभुका दासहरूलाई शैतानले मार्नेछ। सुन्दै हुनुहुन्छ? मारेर उनीहरूको लास चोकमा गल्लीमा फ्याँकिनेछ। दफन पनि हुने छैन। सबले तमासा देख्नेछन्। तीहरू मारिएको दिनमा खुसी मनाउनेछन्। ती प्रभुका दासहरूले भाङ्रा लगाएर उनीहरूले सेवा गरिरहेका थिए। जब उनीहरू खुसी मनाउँदै थिए अनि तीहरू फेरि हेर्दा 3 दिनपछि के भयो? जीवित भएर फेरि के गरे? लगिए। लगिसकेपछि फेरि के भयो? लडाई स्वर्गमा सुरु भयो। मिखाएल र तिनका दूतहरू साथमा और शैतान त्यसका दूतहरू साथमा के भए? लडाई घमासान चल्यो। और त्यस पछाडि शैतान के भयो? हार्यो। हारिसकेपछि के भयो? पृथ्वीमा फ्याँकियो। पृथ्वीमा फालिसकेपछि त्यसले एउटा व्यक्तिमा हामी तल देख्छौँ, उसले आफ्नो शक्ति एक पशुलाई दिन्छ। त्यो पशुको विषयमा बताइएको छ। त्यो पशु एउटा ख्रिस्ट विरोधीको बारेमा बताइएको छ। उसले आफ्नो शक्ति कसलाई दिन्छ? पृथ्वीमा आएर ख्रिस्ट विरोधी, एक त्यति बेलाको शासक हुन्छ, दिन्छ। उसले त्यस समय शासन गर्छ यस पृथ्वीमा। उसको शासन पनि छोटो छ। केही समय अथवा 3.5 वर्ष जम्मा हुन्छ, उसले पृथ्वीमा राज्य गर्छ। त्यसबेला असली प्रभुका दासहरू पवित्र आत्माद्वारा तयार पारेकाहरू पृथ्वीमा हुनेछन्। बाँकी छोडेकाहरू त्यसबेला तयारी क्रममा हुनेछन् र त्यसबेला पनि कतिजना तयारी हुनेछन्। तिनीहरू त्यसबेला शहीद हुनेछन्। तो हामीले सिकेको पाठ मुख्य विषय के हो त भन्दाखेरि ऊ अहिले एक प्रकारले स्वर्गमा छ। यद्यपि उसको आधिकारिक शिर कुचलिएको छ, तमासा बनिसकेको छ।
अझै काम बाँकी छ, उसलाई फेरि स्वर्गबाट पृथ्वीमा फ्याँकिएको छ र उसले केही समय काम गर्नेछ। त्यस पछाडि जब हामी हेर्छौँ तेस्रो नम्बरमा, अनि यो क्रम एक गहिरो विषय छ, हामी पछि यो अहिले विषय होइन, प्रकाशको पुस्तक सिक्ने विषय होइन, हामी एक आउटलाइन एक रूपरेखा मात्रै हेरेका छौँ। पृथ्वीमा फालिनेछ, एक परिणाम हेरेका छौँ, वो पृथ्वीमा फालिनेछ। जब त्यस पछाडि जब समय आउँछ उसलाई फेरि 1000 वर्षसम्मको निम्ति कैद गरेर राखिन्छ। तेस्रो नम्बरमा के गरिन्छ? 1000 वर्षको निम्ति कैद गरिन्छ। लेख्न सक्नुहुन्छ। नम्बर 1 खुल्लामखुल्ला तमासा बनाइएको छ। नम्बर 2 वो स्वर्गबाट पृथ्वीमा फ्याँकेको छ। नम्बर 3 1000 वर्षको निम्ति कैद गरिएको छ। यो उसको परिणाम हो, उसमा हुनाउने कामको के नतिजा हो। के रहेछ त शैतान बाबुजी? उसको लागि परमेश्वरको प्रबन्ध के रहेछ त? अहिले त उसले काम गरिरहेको छ, दुनियाँमा अहिले उसले काम गरिरहेको छ। प्रभुले मौका दिनु, तेरो काम गर, तेरो एक अन्त्य पनि छ। प्रभुले आज यी सब कुरा किन दिनुभएको छ त? और हाम्रो सामने, और आज हामी पनि छौँ। प्रभु हामीले यो पनि तैँले सिक, याद गर, तयार हो। हामीलाई प्रभुले तयारी हुनको निम्ति यो सब घटनाक्रम जानेर हामीले आफूलाई होसियारी बनाउनको निम्ति आत्मामा बलवान हुँदै प्रभुको निम्ति उहाँको दृष्टिमा ग्रहण योग्य बन्ने निम्ति उहाँले हामीलाई सब कुरा बताउनु भएको छ। यसकारण 1000 वर्षको निम्ति उसलाई कैद गरेर राखिनेछ। प्रकाश 20 मा हामीले पढ्छौँ, त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएको एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएको मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियावलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। तिनले त्यसलाई अटल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ। हजार वर्षको निम्ति उसलाई कैद गरिँदैछ। अब प्रभु यीशु मसीह त्यस समय 1000 वर्षको राज्यको निम्ति आउँदै हुनुहुन्छ। और त्यस बेला शैतान मुक्त राज्य हुन्छ। एक छोटकरी मात्रै बताउँछु। 1000 वर्षमा को हुनेछन्, कसले राज्य गर्नेछन्, पृथ्वीको अवस्था कस्तो हुनेछ। अस्ति दाजुले सोध्नु भएको, 1000 वर्ष सन्तान जन्माउँछन् जन्माउँदैन? मैले जन्माउँछन्। त्यति बेला शैतान हुँदैन। त्यति बेला कोही मठ मन्दिर, गिर्जाघर, मस्जिद या कोही पूजापाठका स्थान हुने छैन। त्यति बेला केवल यरुसलेममा गएर परमेश्वरको आराधना हुनेछ। केवल यरुसलेममा गएर, किनकि सृष्टिकर्ता परमेश्वर यरुसलेममा राज्य गर्नुहुनेछ। केवल यरुसलेम। जो कोही यरुसलेममा गएर परमेश्वरको आराधना गर्दैन, त्यो जहाँ छ त्यही के हुनेछ? त्यति बेला कडा शासन हुनेछ, छुट हुने छैन। वचनमा लेखेको छ, फलामको दण्डले शासन गरे जस्तै उहाँले शासन गर्नुहुनेछ। त्यस बेलाको शासनमा छुट छैन। कानुनमा कदापि पनि सुष्टिपन छैन, लापरवाह छैन। जो कोही यरुसलेमको प्रभुको आराधना गर्दैन, ऊ जहाँ कहीँ उसका शरीर कुहिएर जानेछन्। सबको सामने छाप्रोबासको चाडको विषयमा बताइएको छ। और सारा यरुसलेममा प्रभुको आराधना, बाँकी कहीँ आराधना गर्ने, पूजापाठ गर्ने स्थान बन्द हुनेछ। त्यसैले अहिले हामीले ध्यान दिनुपर्छ। आम रूपमा मण्डलीले यो कुरा जान्नुपर्छ, बुझ्नुपर्छ कि अहिले विश्वासीहरूले आत्मिक जीवनलाई बनाउनु भन्दा पनि देखावटीपन गरिरहेका छन्। जस्तै देखावटीपनको निम्ति ठुला ठुला चर्च भवनहरू बनाइराखेका छन्। चर्च भवनको कोही मतलबै छैन। समय निकट छ, अहिले चर्च भवन बनाउने समय छैन।
अहिले पनि हामी हेर्छौँ, जब यो भन्दा वर्षमा चर्च भवनमा के कोही गएर आराधना त गर्दैन। अहिले दुनियाँमा मण्डलीमा के काम चलिरहेछ? चर्च बिल्डिङ बनाउने, भवन बनाउने काम चलिरहेछ। पैसा हाल्यो, बेटी उठाओ, बिल्डिङ बनाओ, कसले कति ठुलो बनाउने प्रतिस्पर्धा छ, रङ्गी चङ्गी बनाउने। जीवन त केही पनि छैन, खाली छ। यसैले यस समय यस क्लासको माध्यमद्वारा सुन्नेहरूको लागि म चेतावनी पनि दिन्छु। प्रभुको आत्मा भन्दै हुनुहुन्छ, चर्च बिल्डिङ बनाउने काम बन्द गर। तेरो जीवनलाई निहालेर तेरो आत्मिक जीवन कहाँ छ? ढुङ्गा र माटोले, सिमेन्ट र इँटाले बनेको बिल्डिङसँग कोही मतलब छैन। जीवित पत्थर त हामी हौँ, विश्वासीहरू। यसकारणले भलै हामी आराधना मैदानमा गएर, चौरमा गएर गरौँला, रुखमुनि बसेर गरौँला, मतलब फरक पर्दैन। ठुला ठुला लगानी गरेर भवन बनाएर देखाउने देखाउटीपन बन्द गर। प्रभुको आत्मा भन्नुहुन्छ। और हामीले आराधनाको विषयमा हेर्ने, स्वर्गदूतको विषयमा सिक्ने बेला हामी यो कुरा सिक्छौँ। स्वर्गदूत चर्को स्वरले आराधना गर्दछन्, और हामी कोही खुलेर आराधना त गर्दैनौँ। हामी चर्च बिल्डिङभित्र अथवा प्रार्थना भवनभित्र मात्र होइन, हामी जहाँ कहीँ पनि हामी प्रभुमा निर्धक्क भएर हामी खुलेआम आराधना गर्न सक्छौँ। त्यसकारण 1000 वर्ष जब शैतान कैद गरेको हुनेछ, त्यस बेला अहिले बनेका ठुला ठुला चर्च भवनहरू भग्नावशेषमा पनि हुनेछ। कोही सम्भवतः रहेको भए तापनि त्यहाँ गएर कसैले आराधना गर्छ, न त अहिले गर्छ न पछि गर्छ। हामी सीमित एक झोपडीमा बसेर आराधना गरौँ, पालमा बसेर आराधना गरौँ, रुखको बुटामुनि बसेर आराधना गरौँ, गुफामा गएर आराधना गरौँ। प्रभु उपस्थिति त्यहाँ छ। हाम्रो लगानी नाश हुने वस्तुप्रति हामी नलगाउँ। समय त्यहाँ खेर नपाए। सही आराधना के हो, सही विश्वासी जीवन के हो, हामी यो कुरा बुझौँ। चौथो नम्बरमा शैतान अनन्तको आगोमा फालिनेछ। प्रकाश 20:7 हामी पढ्दैछौँ। शैतान अनन्तको आगोको कुण्डमा फालिनेछ। 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई भकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर जाउनेछ। तिनको संख्या समुद्रका बालुवा जत्तिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रियसलाई घेरे, तर स्वर्गबाट आगो वर्षेर तिनीहरूलाई भस्म पार्यो। तिनीहरूलाई बकाउने त्यो दियावलस आगो र गन्धको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदा यातना भोग्नेछन्। हालेलुया। उसको अन्त्य यही हो, उसको अन्तिम परिणाम यही हो। खेल खत्म। 1000 वर्ष बितेपछि छुडाइन्छ, केही समयको लागि फुका गरिन्छ, आएर प्रिय सरलाई यरुशलेमलाई घेर्नेछ, सन्तहरूको चारैतिर घेर हाल्नेछ। और त्यसबेला समर्थन गर्ने भिडहरू, मानिसहरू, 1000 वर्ष समयका मानिसहरू उसको पछि लाग्नेछन्, आश्चर्यकरमा देखाउनेछ। उसको संख्या समुद्रका बालुवाकी तरह हुनेछन्। तर उसको खेल स्वर्गबाट आगो जब बर्सिन्छ और उठाएर कहाँ? आगो भट्टीमा, कुण्डमा, और सदा सर्वदा यातना भोग्नेछन् उसको स्थान। अघि मैले एक कुरा मैले बताएको थिएँ, बनाउनु थियो उद्देश्य एउटाले, उद्देश्यले बनाउनु भयो, परिणाम भोग्नु परेको छ उल्टा शैतानले। कारण के हो?
सबको मनमै प्रश्न छ। एक उद्देश्यले बनाउनु त हामीलाई बनाउनुको निम्ति हामीले हेऱ्यौँ आफ्नो निम्ति हतियार तयार गर्ने लोहारलाई मैले सृष्टि गरेँ। एक लोहार की तरह हतियार बनाउने लोहार थियो। परमेश्वरको निम्ति योग्य हतियार बनाउने तयार गर्ने एक लोहार थियो। उद्देश्यले बनाउनु भएको थियो। आगोको भट्टीमा किन फालिँदैछ? किन फालिँदैछ? यसमा एउटै जवाब छ। शैतानको जोडबल एउटै कुरामा जहिले पनि लागिरहेको छ। मानिसलाई साधारण मात्रै जाँच या परीक्षा होइन, उसको एउटै लक्ष्य छ, म कसरी न कसरी उसलाई के गरौँ? नाश गरौँ, कसरी न कसरी उसलाई बर्बाद गरौँ। उसको रणनीति, उसको खेल यही छ, हल्का फुल्का जाँच होइन। लक्ष्य उसको रणनीति यस्तो छ, जसरी न जसरी भए पनि उसलाई नाश गरौँ। उसले यो रणनीति लिएको कारणले परमेश्वर उसलाई आगोको बत्तीमा सदाको निम्ति यातना भोग्न निम्ति फ्याँक्दिनुहुन्छ। अर्को उदाहरण, यदि स्कुलमा एक शिक्षकले एक विद्यार्थीलाई कक्षामा असफल तुल्याउनको निम्ति आफूले पढाएको पाठबाट भन्दा बाहिरबाट अप्ठ्यारा प्रश्न ल्याएर तेर्सायो भनेदेखि ऊ विद्यार्थी कहिले पनि के हुँदैन? सफल हुँदैन। गल्ती कसको? विद्यार्थीको हो या टिचरको? जुन पाठ उसले पढाएकै छैन आएर प्रश्न तेर्साइदियो, ले जवाब लेख। यसैले सजाय कसले भोग्नुपर्छ? विद्यार्थीले, टिचरले। जब अनावश्यक जब प्रश्न ल्याएर एक विद्यार्थीलाई जब असफल पार्ने उद्देश्यले एक टिचरले खेल खेल्छ, प्रशासनले उसलाई के गर्छ? तुरुन्तै के गर्छ? बर्खास्त गरिदिन्छ तुरुन्तै। मैले देखेको छु यस्ता टिचरहरू। जातीय भेदभावको कारणले गर्दाखेरि मेरो आफ्नो जिल्लाको कुरा गर्छु, मेरो छिमेकी स्कुलमा एउटा विद्यार्थी एउटै क्लासमा 3 चोटिसम्म परीक्षा दिँदाखेरि फेल गर्ने एक टिचर थियो। 3 चोटिसम्म फेल गर्ने, जातीय भेदभावको कारणले गर्दा। ब्राह्मण थियो टिचर। एक मगरको छोरो एउटै क्लासमा 3 वर्षसम्म परीक्षा दिइरहेछ, असफल। त्यसपछि हङ्गामा मच्यो। यो खेल के हो? समुदाय आएर के उसलाई कुट्न सुरु भयो, हङ्गामा मच्यो। यस्ता शासकहरू छन्। शैतानले यही खेल खेल्छ। कुनै पनि हिसाबले मानिसलाई म स्वर्ग जान दिँदैन, कुनै पनि हिसाबले म अनन्त जीवन जान प्रवेश गर्न दिँदैन। यहीँ बस, मेरो पछि आइज, किनकि मेरो लागि त अनन्तको यातना तय भइसकेको छ। जानु छ मलाई एक दिन, मेरो पछि आइज। त्यही भएर मैले गएको क्लासमा बताएको थिएँ, तस्करको धन्दा शैतानले गर्छ। केही न केही लालच देखाउँछ हामीलाई, आइज मेरो पछि आरामसँग खा पी, सँगै जाउँला हामी कहाँ? भट्टीमा। त्यसैले हामी होसियार। हामी यो तस्करको व्यापार गर्ने शैतानको चलाकीदेखि हामी होसियार हुनु जरुरी छ। यसरी हामी देख्दा अब अनन्तकालीन सुरु भयो। अनन्त सदा सर्वदा यातनाको निम्ति फ्याँकिएको छ। शैतान, त्यसका सारा फौज, त्यसका सारा दूत, त्यसका तह तहका पूरा फौजहरू, उसका पनि गणहरू छन्, अलग अलग गण छन्। नम्बर 1, नम्बर 2, नम्बर 3 कस्ता कस्ता बाहिनीहरू छन्, उसका गणहरू छन्।
लडाकुहरू छन्, क्याम्पहरू छन्, फौजीहरू छन्, सेनाहरू छन्, दूतहरू छन्, सारे सेना उसका राजा शैतान उसको साथमा अनन्तको यातनामा फालेछन्। शैतानको खेल यहाँ समाप्त हुन्छ। अब हामी आफ्नो विषयमा तयार हौं। धोखा देनेवाला, परीक्षा गर्नेवाला हाम्रो सामने छ। परीक्षा ल्याउँछ, स्थिर हौं। केही कसैको प्रश्न छ? आउनुहोस्, कसैको प्रश्न छैन। हामी आफूलाई प्रभुको हातमा दियौँ, प्रार्थना गरौँ। के प्रार्थना गरौँ? कष्ट मेरो हिस्सा हो। हामीले पत्रुसको पुस्तकमा हेर्यौँ, कहाँ कति बेला रमाउने हामी? कष्टको बेलामा। यीशुले कति बेला शैतानलाई तमासा बनाइदिनु भयो? क्रुसको मृत्यु। प्रभुले भन्नुभयो मेरो जुवा आफूमाथि लियो। यीशुको जुवाले बोकेर हामीलाई विश्वासको जीवन जिउनको निम्ति प्रभुको शरणमा जाऊ। हालेलुया, हालेलुया, हालेलुया। पवित्र आत्माले हामीलाई कहाँ लैजानुहुन्छ? हामीले वचनमा पायौँ, पवित्र आत्माले यसुलाई उजाड स्थलमा लैजानु शैतानको सामने। मलाई पवित्र आत्माले कहाँ लैजाँदै हुनुहुन्छ? संसारिक सुख र सुविधामा होइन। याद गरौँ। हालेलुया, हालेलुया। जीवित प्रभु पवित्र परमेश्वर, तपाईले मेरो निम्ति राख्नु भएको यो मेरो हिस्सा हो। पवित्र आत्मा जब तपाईँ ममा वास गर्नुहुन्छ, जब तपाईँ ममा वास गर्नुहुन्छ, मेरो इच्छामा तपाईले मलाई कहिले पनि दोहोऱ्याउनुहुन्न। जहाँ परमेश्वरको इच्छा छ त्यहाँ तपाईँ मलाई लैजानुहुन्छ। अब मेरो यही प्रार्थना छ कि जब पवित्र आत्मा तपाईँ ममा वास गर्नुहुन्छ, मैले चाहेको, मैले इच्छाएको कुरामा होइन प्रभु। पिता जहाँ इच्छा गर्नुहुन्छ, जहाँ लैजान चाहनुहुन्छ, पिताको इच्छा मेरो जीवनबाट पूरा होस्। चाहे दुखमय जीवन हो, चाहे कष्टमय जीवन होस्, दुख कष्ट सबै प्रकारका कष्ट मेरो हिस्सा हो प्रभु। हामीले यो कुरा वचनमा देख्यौँ। त्यस बेला रमाओ जति बेला मसीहको कारण, ख्रिस्टको कारण तिमी दुख उठाउँछौ, कष्ट उठाउँछौ। प्रभु तपाईले मत्ती 5 अध्यायको 11-12 यो कुरा तपाईले बताउनु भएको छ। मेरो नाउँको कारण निन्दित हुनेछौ, कष्टित हुनेछौ, रमाओ, खुसी हो, अत्यन्तै खुसी हो, तिमीहरूको इनाम ठुलो हुनेछ। हे प्रभु, आज हामी के सोचिरहेका छौँ? मेरो विश्वासको जीवन यो संसारमा चाहे भौतिक कुरा हो, चाहे शारीरिक कुरा, आर्थिक कुरा, हे प्रभु चङ्गाइका कुरा, प्रभु तपाईले जहाँ राख्नुहुन्छ त्यही हामीलाई सन्तुष्टिसँग, खुसीसँग जिउनको लागि प्रभु हामी मन्जुरी दिन्छौँ। रोमी 14:17 अनुसार परमेश्वरको राज्य खानामा र पिउनमा होइन, परमेश्वरको राज्य पवित्र आत्मामा, धार्मिकतामा, शान्ति र आनन्दमा हो। हे प्रभु, हरेक दिन पवित्र आत्मा, धार्मिकतामा, परमेश्वरको सिद्ध इच्छामा, चाहे हामी घटी होस् कमी होस्, आनन्दी जीवन जिउनको लागि, खुसियाली जीवन जिउनको लागि, शान्तमय जीवन जिउनको लागि पवित्र आत्मा हर पल तपाईँ मेरो जीवन बल दिनुहोस् प्रभु। आज जसले वचन सुनिरहेको छ और प्रत्येक विश्वासी जनको लागि म प्रार्थना गर्दछु, कष्टको बेलामा कोही नआत्तियोस् प्रभु। तपाईमा रमाउन्, खुसी हुन्, तयार हुन्, आशिष दिनुहोस्। यस वचन सुनाइद्वारा प्रभु प्रत्येकलाई आशिष दिनुहोस्। मेरो बिन्ती प्रार्थना छ प्रभु, जबसम्म तपाईँको आगमन हुँदैन प्रभु, हाम्रो जीवनको यस यात्रामा जति समय हाम्रो व्यक्तिगत जीवनको तयारीको निम्ति यो मौका दिनुभएको छ, तपाईँको इच्छा अनुसारको जीवन पाउनुहोस्। हे प्रभु, यसै कारणले यो समय दिनुभएको छ। बाँकी समय तपाईँको हातमा सौंप्छौँ। तपाईँको मर्जी भए हामी आउने बाँकी क्लासमा हामीलाई प्रवेश गर्न निम्ति केवल तपाईँको हातमा छ।
तपाईँको इच्छा पुरा होस्। प्रभु सबै बिन्ती प्रार्थना धन्यवाद येशू प्रभुको पवित्र नाम आमेन।